नमस्कार, म टेकनारायण भट्टराई। दर्शकबिन, पहिले आजका मुख्य घटनाक्रमलाई संक्षेपमा राखौँ। विद्युतीय चुलोदेखि विद्युतबाटै चल्ने सवारी साधनलाई, विद्युतीय बसलाई प्रोत्साहन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले आज सुनाएका छन्। विद्युतीय सामग्रीको प्रयोग बढाउने नीतिमा सरकार अघि बढेको प्रधानमन्त्रीकै दाबीलाई बल पुग्ने गरी ऊर्जा मन्त्री पम्फा भुषालको आजको अभिव्यक्ति पनि महत्त्वपूर्ण छ। त्योभन्दा बढी महत्त्वपूर्ण छ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ किन घर दैलोमा अहिले हिँडिरहेका छन्, किन यसरी उनले उद्योगका ढोकाहरू चारिरहेका छन्, त्यसबारेको चर्चा आज सुन्न लायक छ। यता सर्वोच्च अदालतमा 22 दिनपछि आज सबै खाले मुद्दाको सुनवाई चल्यो। 4 जना न्यायाधीश इजलासमा फर्किएसँगै सुनवाई आरम्भ भएको छ। तर बारको विरोध प्रदर्शन भने जारी नै छ। एमाले सांसद अनुपस्थित भएपछि प्रदेश नम्बर 2 को बैठक स्थगित भयो। त्यहाँका सभामुखले एमालेको निर्देशनमा प्रदेश सभा स्थगित गरेको भन्दै भर्खरै नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राई रुष्ट बनेका छन्। यता प्रदेश नम्बर 2 का उद्योग मन्त्री राम नरेश राय यादव बर्खास्तमा परेका छन्। राजीनामा दिन मुख्यमन्त्री लालबाबु राउतले गरेको आग्रह नमानेको भन्दै उनलाई बर्खास्त गरिएको छ। 12औं राष्ट्रिय जनगणनामा मनपरी प्रश्न सोधेको भन्दै विवाद पैदा भएको छ। प्रश्नावलीमा सुधारको माग उठेको छ। दर्शकबिन, यी मध्येका केही महत्त्वपूर्ण समाचारमा आज हामी विस्तारपूर्वक जानेछौँ। आज सुरुमा जानै पर्ने र धेरै पछि सुन्नु परेको विषय नेपाल बन्दको छ। यसमा आज सुरुमा र विस्तारपूर्वक जाउँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आज नेपाल बन्द गर्यो। देशभर बन्दको प्रभाव पर्यो। बन्द जोसुकैले गरोस्, सर्वसाधारण नागरिकलाई नै पहिलो टार्गेट हुने गर्छ। शास्ति नागरिकले पाउने गर्छन्। आज पनि बन्दको मारमा को पर्यो त? नेपाली जनता। गाडी चलेनन्, गन्तव्य नापेर भारी बोकेर कष्ट सहेरै हिँड्नु पर्यो सर्वसाधारण। आम मान्छेको निजी गाडी त हुँदैन। सम्पन्नहरूले त आफ्नै गाडी कुदाएर बन्दमा पनि आफ्नो सुविस्ता उनीहरूले उपयोग गरेकै हुन्छन्। सर्वसाधारणलाई खुट्टामा फोडा पर्ने गरी हिँड्नु पर्यो। आज दैनिक कमाइ गरेर गुजारा गर्नेहरूले नियमितको काम गर्न पाएनन्। कमाइ ठप्प, छाक टार्न धौधौ। स्कुल बन्द, जनताकै छोराछोरीको शिक्षामा असर, जनताकै परिवारमा त्यसको असर। बन्दले जे असर गर्छ सबैभन्दा बढी आम जनतालाई नै गर्छ। ठुला बडालाई बन्दले खासै छुँदैन। प्रधानमन्त्री शेरबहादुर देउवालाई बन्दको के असर? उनलाई त बन्दले छुँदैन। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई बन्दले प्रभाव नै पार्दैन। न त प्रचण्डलाई पार्छ, न उपेन्द्र माधव नेपाल बाबुरामहरूलाई बन्दले छुन्छ। शीर्ष नेतृत्वलाई छुँदैन। कर्मचारीका उच्च हाकिमहरूलाई, उच्च अधिकारीहरूलाई बन्दले रौँ पनि हल्लाउँदैन। सरकारका मुख्य सचिव मर्कामा पर्दैनन्। आयल निगमका हाकिमलाई बन्दले शास्ति दिँदैन। पाउँछ शास्ति कसले? जनताले। पर्छ मर्कामा को? सर्वसाधारण नेपाली जनता, गरिखाने वर्ग, उद्योगी, व्यवसायीहरू, व्यापारीहरू। यो बन्दबाट जो मर्कामा पर्छ उसले बन्दकर्ताका माग पुरा गर्ने हैसियत राख्दैन। मूल्य बढाउने घटाउने पेट्रोलियम पदार्थको यो निर्णयको तहमा जो छ उसलाई बन्दले छुँदैन। जो मूल्य वृद्धिबाट उसै पीडित छ उसैलाई थप पीडा दिन्छ यो बन्दले, र आज त्यही भएको छ। यो हिसाबले हेर्दा बन्दकर्ताको उद्देश्य मूल्य घटाउने, मूल्य वृद्धिलाई नियन्त्रण गर्ने, यसका प्रति सरकारलाई झकझक्याउने यो माग ठिक छ, उद्देश्य ठिक देखिन्छ। तर व्यवहारमा जे जनताले भोग्नु परेको छ त्यो पटक्कै ठिक छैन। बन्दको बहाना ठिक भए पनि परिणाम ठिक भएन भन्दै बन्दको विपक्षीमा जनमत छ। यो यथार्थलाई विप्लव नेतृत्वले आत्मसात गर्नै पर्छ। बन्द गर्ने जो कोहीले त्यसको मार कसलाई परिरहेको छ भन्ने कुराको ख्याल राख्न जरुरी छ, हेक्का राख्न जरुरी छ। थप चर्चा यसबारेमा गरौँला। पहिले आज काठमाडौँमा बन्दकर्ताले पेट्रोल छर्केर टायर बाल्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गरे। विरोध के को? पेट्रोलियम पदार्थको मूल्य वृद्धिको।
अनि टायरमा पेट्रोल छर्केर सत्यानाश अनि प्रदूषण सदृश्य यो रिपोर्ट हेरौँ। विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता नेपाल बन्द सफल पार्ने भन्दै काठमाडौँका सडकमा टायर बाल्न उत्रिएका थिए। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरोधमा उत्रिएका बन्दकर्ताले सडकमा जलिरहेको टायरमा मट्टी तेल र पेट्रोल छर्केका थिए। नाराबाजी सहित टायर बाल्दै गरेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लियो। त्यस क्रममा सामान्य तनावको स्थिति बन्यो। सडकमा मट्टी तेल र पेट्रोल छर्केर बालिएको टायर पछि प्रहरीले पानी पोखेर निभाएको थियो। गाडीमा कोचेर बन्दकर्तालाई प्रहरी कार्यालयतर्फ लगियो। त्यस क्रममा उनीहरूले मूल्य वृद्धि गर्ने सरकार विरुद्ध चर्को नाराबाजी गरे। यो त भयो केन्द्रीय राजधानी काठमाडौँमा देखिएको बन्दका आजका केही दृश्य, बन्दको अवस्था झल्काउने यी प्रतिनिधि दृश्यहरू। अब एक झलक काठमाडौँ बाहिरको बन्दका झाँकीहरूलाई पनि हेरौँ। दृश्य हो सुनसरीको। त्यहाँ बन्दकर्ताले बजारमा डुल्दै पसल र व्यवसायका ढोका र सटर बन्द गराए, नाराबाजी गरे, गुडेका सवारीमाथि केरकार चल्यो। त्यस क्रममा बन्दकर्ताहरू प्रहरीको नियन्त्रणमा पनि परे। सुनसरीबाट हाम्रा सहकर्मी मनोज भुजेलको यो रिपोर्ट पनि हेरिहालौँ। सुनसरीमा फाट्टफुट्ट खुलेका पसलमा पुगेर विप्लव कार्यकर्ताले पसल र व्यवसाय बन्द गर्न यसरी दबाब दिएका थिए। उनीहरूले सडकमा गुडेका सवारी साधन पनि रोकेर केरकार गरेका थिए। बिहानैदेखि पसल बन्द गराउन बजार र सडकमा कार्यकर्ताहरू खटिएका थिए। नेपाल बन्द सफल पारौं भन्दै नाराबाजी गर्दै उनीहरूले बजार परिक्रमा गरेका थिए। बन्द गराउँदै हिँडेका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। इटहरीमा 21 जना विप्लव कार्यकर्ताहरू पक्राउ परेका छन्।
बन्दले आम जनतालाई नै शास्ति दिएको भन्दै बन्दको सट्टा विरोधका अन्य कार्यक्रम गर्न उचित हुने स्थानीयको भनाइ छ। बन्द किन गर्ने? देशमा भएको के छ अहिलेसम्म? पेट्रोलियम मूल्य वृद्धिको बहानामा अथवा अन्य कुनै पनि बहानामा बन्द गराउनु वास्तवमा अनुपयुक्त हो। कहाँबाट आइरहेको छु, म सङ्खुवासबाट आएको, म विराटनगर जानुपर्ने, म मान्छे पिकअप गर्नको लागि मैले जबरजस्ती रिक्समा आउनुपर्ने भइरहेको छ। गणतन्त्र ल्याउँदा पनि त सुख त जनताले पाएनन् होइन। रातारात महिनामा कतिपल्ट के अरे पेट्रोलको भाउ बढ्यो तपाईँलाई थाहा छ? ग्यासको भाउ 1600 पुग्यो, 13-1400 ग्यास 1600 पुग्यो तपाईँलाई थाहा छ? व्यवसायीहरू जहिले पनि एकदम पीडित भएको अवस्था छ। अब कुर्सी मात्रै चाहिने, जनता भोकै मर्नुपर्ने, यस्तो पनि अवस्था नेपाल हो। र यो सम्बन्धित निकायमा बस्ने मान्छेहरू निधाएर नबस्छ, होइन भने जनताले भोलि तिमीहरूलाई कहाँ के पुर्याउँछन् भन्ने कुरा थाहा पाउनुपर्छ। यो हरेक समस्याको समाधान चाहिँ बन्द होइन, यो बन्दभन्दा विकल्पका आफ्ना चाहिँ विरोध कार्यक्रमहरू गरेर व्यवसायहरूमा परेको मार्गलाई अझ बढी नथपिदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। छोटो दूरीका साना सवारी साधन पनि केही चलेका थिए, तर लामो दूरीका सवारी साधन चल्न पाएनन्। त्यसको मर्का सर्वसाधारणहरूलाई नै पर्यो। बन्दका कारण सुनचरीको इटहरी, धरान, इनरुवा, दुहबी, झुम्क लगायत बजार क्षेत्र सुनसान थिए। जिल्लाका सरकारी तथा निजी विद्यालयहरू बन्द थिए। काठमाडौँको र काठमाडौँभन्दा बाहिरको प्रतिनिधि दृश्यहरू र ती रिपोर्टहरूलाई हामीले आजको बन्दका क्रमका दृश्यहरू प्रस्तुत गर्यौँ। दर्शक, अब ब्रेक, त्यसपछि हुनेछ किन घर दैलो चार्दैछन् विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। महत्त्वपूर्ण सामग्री छ, पहिले लिगौँ ब्रेक। ब्रेकपछि स्वागत छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हिजो आज चुनावमा नेताले घर दैलो गरे जस्तै घर दैलो अभियानमा निस्किएका छन्। भोट माग्न होइन, विद्युत अहिले पर्याप्त छ, मजाले प्रयोग गर्नुहोस्, विद्युत खपत बढाउँ भन्दै उनी विद्युत खपत बढाउने अभियानमा छन्। त्यसैले कुलमान घिसिङ र विद्युत प्राधिकरणको टिम खास गरी उद्योगहरूमा पुग्ने र विद्युत खपतको स्थिति बुझ्ने र कसरी त्यो खपतलाई बढाएर उद्योगको उत्पादन बढाउने अनि लागत कमभन्दा कम गर्ने भन्नेमा विद्युत प्राधिकरणको टोली अहिले घर दैलोमा छ। खास गरी उद्योगीहरूका ढोका ढोका चाहारिरहेको छ। काठमाडौँभित्र र जिल्लाहरूमा पुगेर कुलमानले विद्युत खपतलाई बढाउन उद्योगीहरूलाई प्रोत्साहित गरिरहेका छन्। प्राधिकरणको टोलीले बुटवल, हेटौडा, सिमरा, वीरगञ्ज, भरतपुर लगायत त्यो क्षेत्रको औद्योगिक करिडोर पुगेर विद्युतीय खपत वृद्धि र व्यवस्थापनको अभियान सम्पन्न गरेको छ र यो अभियान जारी नै छ। देशभित्रै विद्युत खेर जाने अवस्था छ अहिले। विद्युत खेर जानुभन्दा त्यसको उपयोग कसरी बढाउने र उत्पादनमा लगाउने त्यो अतिरिक्त विद्युतलाई भन्नेमा प्राधिकरणको जोड छ अहिले। नेपालमा अहिले उत्पादन हुने बिजुलीमध्ये दिउँसोको समयमा 200 र रातिमा 500 मेगावाट खपत हुन नसकेर खेर गइरहेको छ। दिउँसोमा 200, रातिमा 500 मेगावाट विद्युत अहिले नेपालमा खेर गइरहेको छ खपत हुन नसकेर। भारतले नेपालको विद्युत लिन इच्छा देखाइरहेको छैन, थोरै मात्रै विद्युत भारत जान्छ। भारतलाई बेच्ने मामलामा खासै धेरै आशा अपेक्षा नराख्न प्रधानमन्त्री शेरबहादुर देउवाले आजको एक कार्यक्रममा बताएका छन्। त्यस भएर नेपालमै कसरी हुन्छ खपत वृद्धि गर्नुमै सरकारको जोड रहने पनि प्रधानमन्त्रीको भनाइ छ, त्यसमा पनि हामी जानेछौँ। त्यसैले अहिले प्राधिकरण सकेसम्म देशभित्रै अधिकतम विद्युत खपत बढाएर खेर जाने बिजुलीलाई उत्पादनमा लगाउन जोड गरिरहेको छ। त्यसका लागि त उद्योगहरूमा विद्युतको आपूर्ति त्यहाँ बढी भयो भने मात्रै यो विद्युत उपयोग हुन सक्ने अवस्था बुझेरै अहिले उद्योगहरूमा चाहार्ने काम भइरहेको छ विद्युत प्राधिकरणको नेतृत्वको। पहिले विद्युत कम खपत गरौँ भनेर उपभोक्ताहरूलाई आग्रह गर्ने अवस्था थियो, अहिले विद्युत खपत बढाउँ र खेर गएको विद्युतको सक्दो उपयोग गरौँ भन्ने अवस्था रहेको भन्दै ऊर्जा मन्त्री पम्फा भुसालले 18 घण्टाको लोड सेडिङबाट अहिले विद्युत खेर जाने स्थितिमा आइपुगेको बारेमा आज एक कार्यक्रममा ब्रिफिङ पनि सुनाएकी छन्। यो संक्षिप्त छ, सुनि पनि हालौँ। 18 घण्टाको लोड सेडिङको अवस्था अन्त्य गर्दै आज हामी इनर्जी स्पिल हुने अवस्थामा पुगेका छौँ।
विद्युत अभावको कारण कम खपत गर्न आग्रह गर्ने अवस्थाको अन्त्य गर्दै अहिले हामी धेरैभन्दा धेरै विद्युत खपत गर्ने आह्वान गर्ने अवस्थामा आएका छौँ। विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न सकिरहेको छैन र उत्पादित विद्युत खेर गइरहेको छ। यसले गर्दा ठुलो लगानी गरेका निजी क्षेत्र, यसमा लगानी गर्ने ब्याङ्क र राज्य नै क्षति बेहोर्नु परेको छ। अहिले विद्युत प्रसारण लाइन निर्माणमा समस्या छन्। प्रसारण लाइनकै अभावमा उत्पादित विद्युत खेर गइरहेको अवस्था पनि रहेको छ। यसका साथै अहिले विद्युतको खपत बढाउनको लागि पनि प्रसारण संरचनाहरूको निर्माण अत्यावश्यक रहेको छ। अन्यथा विद्युतको माग भए तापनि त्यहाँसम्म विद्युत पुर्याउन नसकिने अवस्था रहन्छ। विद्युत प्रसारण लाइन, विद्युत प्रसारणको संरचना कमजोर भएका कारणले विद्युतको उपभोगमा अहिले असर परिरहेको र यसका उपरमा अहिले काम चलिरहेको छ। भएकै संरचनालाई अधिकतम उपयोग गरेर कसरी अहिलेको विद्युत खपत बढाउन सकिन्छ त्यसमा स्वयं खास गरी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अभियान गर्दैलो यात्रा चलाइरहेका छन्। ऊर्जा मन्त्रालयसँगको समझदारी र नीतिगत निर्णय अनुसार नेपाल विद्युत प्राधिकरणले उद्योगहरूलाई मागे जति र सहज प्रक्रियाबाट बिजुली दिने योजना बनाएको छ। यस अघिको आफ्नो कडा नीतिमा नरमपन ल्याएको छ विद्युत प्राधिकरणले। जस्तो कि यसअघि डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिरेका उद्योगलाई धरौटी लिएर मात्रै थप बिजुली दिने नीति थियो विद्युत प्राधिकरणको। अब यो कडाई हटेको छ। यसो गर्दा अप्ठ्यारोमा परेका, गाह्रो साह्रोमा परेका, ती तिर्न नसकेका उद्योगहरूलाई पनि विद्युत खपत बढाउने गाँठो फुक्नेछ। यस्ता उद्योगहरूले अब आफ्नो क्षमता वृद्धि गर्नेछन्। अहिले खेर गएको विद्युतलाई जसरी हुन्छ उपयोगमा ल्याउने नीतिमा प्राधिकरणको जोड छ। तर उद्योगहरूले मागे अनुसारको विद्युत आपूर्ति गर्नका लागि अहिले योग्य प्रसारण लाइन तथा वितरणको पूर्वाधार नहुँदा समस्या परिरहेको छ। तर पनि भएकै जे पूर्वाधार छ त्यसलाई अधिकतम उपयोग गर्ने र व्यवस्थापन कौशलकै आधारमा तत्कालको व्यवस्थापन गर्ने ध्येयमा छन् कुलमान घिसिङ। यसअगाडि पनि उनले व्यवस्थापन कौशलकै कारणले भएकै मौजुदा विद्युतबाटै 18 घण्टासम्मको लोड सेडिङ अन्त्य गर्ने त्यो कुशलता प्रस्तुत गरेका थिए र अहिले पनि व्यवस्थापन कौशलमै अहिले तत्क्षणका लागि चाहिँ जोड छ। त्यसैले ठुला उद्योगहरूलाई मागे जति विद्युत उपलब्ध गराउने र निर्माणाधीन प्रसारण तथा वितरण लाइन र सब स्टेसन आयोजना निर्माणलाई सक्दो छिटो सम्पन्न गर्ने यी दुईटा समानान्तर दुई कार्यभारमा केन्द्रित छ विद्युत प्राधिकरण। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिमा सरकारले जोड दिएको छ। उद्योग उत्पादन, विद्युत उत्पादन र बिक्रीको योजना र कार्यक्रम लिएर आउनका लागि पनि निजी क्षेत्रलाई आह्वान गरेको छ सरकारले। तर अनुमति पत्र झोलामा बोकेर हिँड्ने काम नगर्न, झोलामा खोलाको जुन बदनामी छ, झोलामा खोला भन्ने एउटा त्यो बदनामी निजी क्षेत्रले कमाएको छ, त्यसबाट मुक्त हुनुपर्ने, त्यो बदनामीलाई हटाउनु पर्ने ऊर्जा मन्त्री भुषालको भनाइ छ। उनले विद्युत आपूर्तिमा कहाँ छ कठिनाई त्यसबारेमा पनि उल्लेख गरेकी छन् र निजी क्षेत्रले विद्युत क्षेत्रमा गरेको योगदानको प्रशंसा पनि गरेकी छन्। यो पनि सुनिहालौँ। यदि निजी क्षेत्रले हामी यो परिणामको विद्युत यसरी बिक्री गर्न सक्छौँ भन्ने आधारसहित आएमा संस्थागत आउनुहोस् या व्यक्तिगत आउनुहुन्छ भने पनि हामी अनुमति दिन तयार छौँ। झोलामा खोला भन्ने भनाइ नेपालमा व्यापक भयो। विगतमा अनुमति पत्र झोलामा बोकेर हिँड्ने तर आयोजना नबनाउने भन्ने आरोप निजी क्षेत्रले पटक पटक खेप्दै आएको छ। विद्युत व्यापारको हकमा पनि अनुमति लिने तर विद्युतको होइन अनुमति पत्रकै मात्र व्यापार गर्ने नहोस् भन्नेमा मन्त्रालय सचेत छ। त्यसैले भरपर र आधार खोजिनेछ। उत्पादित विद्युतको झन्डै 45% निजी क्षेत्रबाट उत्पादन भएको छ। विद्युत उत्पादनमा निजी क्षेत्रको योगदानको म प्रशंसा गर्न चाहन्छु। दर्शकबिन, लोड सेडिङ अन्त गर्ने चुनौती पहिलो कार्यकालमा सम्पन्न गरेका, त्यसलाई फत्ते गरेका, सफलतापूर्वक कौशलतापूर्वक त्यसमा पार पाएका कुलमान घिसिङले अहिले अर्को यो दोस्रो कार्यकालमा
अर्कै बेग्लै प्रकारको चुनौती सामना गरिरहेका छन्। त्यो हो नेपालमा उत्पादन हुने विद्युतको खपतको मामला अहिले उनको प्राथमिकतामा छ र कसरी यो खपतलाई वृद्धि गर्ने, खेर गएको विद्युतलाई उपयोग गर्ने भन्नेमा अहिले चुनौती छ र त्यसमै उनको कार्यकौशलताको परीक्षण अहिले चलिरहेको छ र त्यसमा उनी प्रयासरत छन्। र यसअघि उद्योगहरूले अन्य ऊर्जाका स्रोतहरूबाट जस्तो कि डिजेल पेट्रोलबाट आफ्नो उद्योगको उत्पादनमा लगाउनु परेको अवस्था थियो, जेनेरेटर चलाउनु पर्ने अवस्था थियो, तर अहिले त्यो हटेको छ। तैपनि विद्युत प्रसारणका समस्याहरू, त्यो संयन्त्रहरू नहुँदाखेरि उद्योगहरूले मागे जति लाइन विद्युत पाइरहेका छैनन्। त्यो संरचना निर्माण गर्ने र अहिले तत्काललाई कसरी हुन्छ व्यवस्थापन कौशल देखाएर यो विद्युतलाई सकेसम्म बढी उपयोग ल्याउने र उत्पादकत्व बढाउनेमा सरकारको अहिले ध्यान केन्द्रित भएको छ। यही बीचमा यता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि विद्युतीय खपतलाई बढाउन सरकारले जोड दिने बताएका छन्। विद्युतीय सवारी साधनको प्रवर्धन, इन्डक्सन चुलोको प्रयोगमा बढावा दिने सरकारले विशेष कार्ययोजना बनाएर लागू गर्ने देउवाको भनाइ आएको छ। आज स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 19औं र 20औं वार्षिक साधारण सभालाई आज मङ्गलबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो देशको विद्युत खपतका लागि सरकारले विशेष कार्ययोजना बनाएर लागू गर्ने बताएका छन्। बढ्दो जलवायु परिवर्तनका कारण सृजित समस्याको समाधानका लागि पनि स्वच्छ ऊर्जाको विकास र प्रवर्धनमा सरकारले विशेष ध्यान केन्द्रित गरेको देउवाको भनाइ छ। सुनौँ। हामीले किन यो ग्यासको चुलो बनाउने? हामी चाहिँ गाडीहरू हामीको यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुनु सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ नि उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ नि हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। के अरे जस्तो काठमाडौँमा यो धुवा काठमाडौँ चाहिँ एकदम उभइसक्यो। त्यस कारण काठमाडौँमा कमसेकम चाहिँ नि ब्याट्रीबाट बसहरूदेखि लिएर गाडीहरू सञ्चालन गरौँ, घरमा खाना पकाउने पनि इलेक्ट्रिक चुलो बनाऊँ र कमसेकम त्यस्तै चाहिँ नि भोलि तराईमा मधेसमा पनि सबै ठाउँमा पनि हामीले चाहिँ यो सबै कुराहरू हामीले चाहिँ इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक बसहरू चलाउन सक्यो भनेदेखिलाई एउटा नेपाल नमुना पनि बन्न सक्दछ, नेपालबाट सुरु पनि हुन सक्दछ। नेपालको विद्युत पनि काम भारतले किनिदिनु पनि के गर्ने नि? आफ्नो देशको बिजुली आफैमा लगाऊ। हामीले भारतमा पनि अब चाहिँ नि आफू उत्पादन गर्दैछ। हाम्रो देशको यति ठुलो बिजुली छ, हामीले भारतले किन्छ भन्ने पनि छैन। तपाईँलाई हामी सारा सहुलियत दिन तयार छौँ। तपाईँहरू ब्याट्रीमा जानुहोस्, यसमा लाग्नुहोस्। त्यस कारण चाहिँ हामी नेपाललाई कमसेकम एउटा चाहिँ नमुना देश बनाउन सक्यो भनेदेखिलाई हामी चाहिँ एउटा लिडिङ रोल हामीले लिन सक्दछौँ नेपालले। अब हामीले चाहिँ नि हाइड्रोमै जानुपर्छ भन्नेमा गएका छन्। तर नेपाल सबभन्दा बढ्ता ठुला नदीहरूको देश हो यो। त्यसैले नेपालले सुरुवात गर्न सक्छ आफैले। त्यो मेलम्चीमा कहाँबाट बाढ आयो? त्यो अचानक कहाँबाट पहिरो आयो? त्यो त के अरे ग्लेसियर फुटेर आएको न होस्, थाहा छ। त्यो हिमताल फुट्यो आयो त्यो। त्यसैले चाहिँ नि भोलि हाम्रो चाहिँ हिमालयहरू नाङ्गा हुनु बेर छैन। भोलि चाहिँ नि यो चाहिँ स्नो माउन्टेनहरू त भोलि एकदम नाङ्गा हुने बेर छैन। त्यस्तो अवस्था भइसकेको छ। त्यस्तो अवस्थामा हामीले नै एउटा चाहिँ नि आफ्नो कुरा विश्वमा मात्रै होइन, संसारभरि नै भन्नुपर्छ र संसारले ल्याएको समस्या हो, हामीले ल्याएको होइन। दर्शकबिन, यो हिसाबले समग्रतामा पछिल्लो समय विद्युतको उपभोगलाई बढावा दिने र त्यसमार्फत उत्पादकत्व बढाउनेमा जोड दिएको छ। विद्युत नै नेपालको प्रमुख आधार हुन सक्छ देश विकासको लागि, जीवनस्तर सुधारको लागि, आर्थिक प्रगतिको लागि, उत्पादकत्व वृद्धिका लागि। कम लागतमा ज्यादा से ज्यादा उत्पादकत्व बढाउनका लागि विद्युतको उपयोग निकै असरदार हुन सक्छ। त्यसैले विद्युतमा जोड दिनु जरुरी छ। नेपालका लागि पानी, जलस्रोत र त्यसबाट उत्पादित विद्युत नै वरदान हुन सक्छ। देशको स्थितिलाई सुधार्नका लागि जलविद्युत एउटा
प्रमुख आधार बन्न सक्छ। यसबाटै देशको प्रगति, जनताको खुशहाली, जीवनस्तरमा सुधार, आर्थिक प्रगति, हर प्रकारको प्रगति विद्युतबाट सम्भव छ। त्यसका लागि गर्नुपर्ने थुप्रै काम बाँकी छन्। सरकारको त्यसमा जुन प्रकारको अहिले अलिकति बढी चासो देखिएको छ, यो चासो अझ बढ्न जरुरी छ र यसका नतिजा, यसका परिणामहरू सकारात्मक देखिने आशा र अपेक्षा राखौँ। हवस् त, कार्यक्रमको आजको निर्धारित समय सकिएको छ। भोलि यही समयमा अर्थात् बेलुका 7:15 बजे पावर न्युजको समय हो, त्यसमा हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छु। नमस्कार।